नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाम् ज्ञानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मदेवाय वसिष्ठाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्त्वलाई वन्दन गर्दै समस्त विद्वान विदुषीहरूका चरणहरूमा वन्दन गर्दै समस्त गुरु आचार्य उहाँहरूका चरणमा वन्दन गर्दै राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा समर्पित शिव महापुराणको यस अमर गाथाको सिँढी चढ्ने क्रममा हामी तृतीय श्रेणीमा आइपुगेका छौँ। यहाँभन्दा पहिले हामीले विद्वेश्वर संहिताका अमर कथाहरूलाई श्रवण गर्यौं। त्यसै गरी द्वितीय रुद्र संहिता भित्र जुन 5 खण्ड वर्णित थिए तिनीहरूका कथाहरूलाई पनि हामीले चिन्तन मनन गर्यौं, स्मरण गर्यौं र आजदेखि हामी अब शतरुद्रीय संहिता जो शिव महापुराणको तृतीय संहिता हो यसभित्र प्रवेश गरेका छौं। बडा ही अद्वितीय अद्भुत शिव दर्शनले भरिएको अत्यन्त गहनतम विषय वस्तुहरूले छाएको यस महान ग्रन्थका आरोह अवरोहहरूका प्रसङ्गहरूलाई चिन्तन मनन गर्दै जाँदा भगवान शिवजी नै एकमात्र यो संसारको संरक्षक समस्त सृष्टिको आदिकारक र उहाँबाटै यो संसार व्यापक भएको आदि इत्यादिका विषयहरूलाई हामीले स्मरण गर्ने, चिन्तन गर्ने र त्यस्तै किसिमका प्रसङ्गहरूले त्यो किसिमको विषय वस्तुलाई प्रतिबोधन गरेका हामीले महसुस गरिरहेका छौँ। आउनुहोस् अब यो शतरुद्रीय संहिता भित्रका कथाहरू के कस्ता छन् यसको पहिले सार संक्षेपमा हामी कथासारको रूपमा हामी चिन्तन गरौँ। त्यसपछि अध्याय पिछेका कथाहरूलाई पछ्याउँदै हामी जानेछौँ। यो शतरुद्रीय संहितामा कुल 42वटा अध्याय छन्। महादेव सदाशिवका प्रमुख 100वटा अवतारको वर्णन गरिएको हुनाले यस संहिताको नाम शतरुद्रीय संहिता हुन गएको हो। यो संहितामा सनत कुमार
प्रश्न गर्नुहुन्छ भने नन्दीश्वर उत्तर दिँदै जानुहुन्छ। अर्थात् सनत कुमार र नन्दीश्वरको वार्तालाप यो संहिता भित्र छ। सृष्टि र सृष्टि विस्तारको क्रममा शिवजीले देवताहरूलाई सहायता गर्ने क्रममा विभिन्न परिस्थितिमा यी अवतारहरू जरुरत परेको देखिन्छ, जसको परिणाम पनि देव, ऋषि, मुनि, मानवको कल्याण गर्नका लागि भगवान शिवजीले यी अवतार लिएको र उहाँहरूको कल्याण गरेर पुनः आफ्नै स्वरूपमा प्राप्ति हुन पुग्नु भएको आदि प्रसङ्गहरू यी अवतारका प्रसङ्गमा हामीले महसुस गर्नेछौँ। त्यस्तो किसिमको यहाँ वर्णन गरिएको छ। र प्रत्येक अवतारको प्रयोजन आफैमा महत्त्वपूर्ण र विशेष विषयवस्तुले भरिएको विशिष्ट प्रकारको रहेको छ। त्यसै गरी समस्त चराचरको मालिक भगवान शिवजी नै हुनुभएको, उत्पत्ति, स्थिति र संहारको कारक पनि उहाँ नै हुनुभएको आदि भूमिकालाई प्राय सबै खाले व्यवस्थापनमा अपरिहार्य नै रहेको र त्यही कार्यभार सुसम्पन्न गर्नका लागि भगवान शिवजीले यी अवतारहरूको रूपमा प्रकट हुनु परेको भन्ने मूलतः यी अवतारका प्रक्रियाहरूले, यी अवतारका वर्णन क्रमले हामीलाई ज्ञान र शिक्षा प्रदान गर्दछ। कतिपय अवतारको वर्णन अत्यन्त बृहत्तर ढङ्गले गरिएको छ भने कतिपय अवतारहरू चाहिँ त्यस्तरी वर्णन गरिएका छैनन्। केवल नाम मात्रैले पनि ती अवतारको सङ्ख्यालाई पुर्याउने उद्देश्यले वर्णन गरिएका छन् र विशेष ज्ञान यी अवतारका प्रसङ्गहरूले दिन खोजेको छ। वस्तुतः ज्ञानको खोजी र विवेकलाई मजबुत बनाउनका लागि यथा योग्य प्रयास यत्र तत्र गरिएको छ। शिव स्वयं निराकार, निर्गुण र समाधि प्रिय रहँदा रहँदै पनि सगुण र साकार रूपमा प्रकट भई सम्पूर्ण लोक कल्याणका लागि उहाँले गर्नुभएको यी विभिन्न अवतारका रूपले जुन प्रस्तुत हुनुभएको छ त्यसले पक्कै पनि सम्पूर्ण जगतलाई शिक्षा दिनु, सम्पूर्ण जगतलाई पालन गर्नु, सम्पूर्ण जगतलाई एक किसिमले व्यवस्थित गराउनु नै मूलतः यसको उद्देश्य ध्वनित हुन्छ र यो संहिताको भित्रको वर्णनले पनि त्यही कुरालाई स्पष्ट पार्न खोजेको पनि छ। आरम्भमा भगवान शिवजीका सद्योजात वामदेव, तत्पुरुष, अघोर, ईशान अवतारको वर्णनबाट यो सुरु गरिएर क्रमशः शिवजीका अष्टमूर्ति अर्धनारीश्वर अवतारको वर्णन गर्दै सप्तम वराह कल्पमा हुने शिवजीका 28 अवतारको वर्णन अगाडिका प्रसङ्गमा गरिएको छ। यसै क्रममा अगाडि गएर नन्दी, कालभैरव, वीरभद्र, शरभ, गृहपति, यक्षेश्वर, महाकाल, एकादश रुद्र, दुर्वासा, हनुमान, महेश अवतार, वृषभ अवतार, पिप्पलाद अवतार, वैश्यनाथ अवतार, त्यसै गरी द्विजेश्वर, यतिनाथ, कृष्ण दर्शन, अवधूत, भिक्षुवर्य, सुरेश्वर,
जटिल ब्रह्मचारी, नट, साधु वेशी ब्राह्मण, अश्वत्थामा, किरात र द्वादश ज्योतिर्लिङ्गहरूको वर्णन मूलतः यो संहितामा वर्णन गरिएका छन्। उपरोक्त अवतारमा पनि नन्दीश्वर, कालभैरव, गृहपति, दुर्वासा, हनुमान, किरातेश्वर अवतार विशेष रूपमा यहाँ वर्णन गरिएको छ, जुन अत्यन्त ज्ञानवर्धक मात्र नभएर अत्यन्त रोचक पनि छन् र ती अवतार लिने जुन प्रयोजन कसरी घटित भए, ती अवतारले के कस्ता कार्यहरू गरे, व्यापक रूपले त्यो पनि वर्णन गरिएका हामीले पाउनेछौँ। यी अवतारहरूमा पनि कतिपय अवतारको विस्तृत परिचर्चा, परिचर्या र पूर्व कथा प्रसङ्गमा उल्लेख भइसकेका पनि छन्। यस अर्थमा यहाँ उल्लेख हुनु पुनरावृत्ति जस्तै देखिए तापनि फरक स्थानमा फरक ढङ्गले प्रस्तुत हुँदा सम्बन्धित कथानक अझ पोसिलो, दरिलो र गहनतम भएको हामीले अनुभव गर्नेछौँ। स्पष्ट भन्नुपर्दा शतरुद्रीय संहिताको नामलाई सार्थक गराउन, त्यस चरित्रलाई सार्थक गराउन पनि यस्ता पूर्वापर प्रसङ्ग जोडिन आएका हुन् भन्ने पाठकहरूले बुझ्नुपर्ने हुन्छ र यिनी विषयवस्तुहरू नि यो शतरुद्र संहितामा कुल 42 अध्यायले वर्णन गरिएका छन्। आउनुहोस् अब क्रमशः हामी अध्याय पिछेकै कथा प्रसङ्गहरूलाई चिन्तन मनन गर्दै अगाडि बढौँ। बडा अद्वितीय भगवान भोलेनाथका यी अमर गाथाले भरिएको राष्ट्रदेव पशुपतिनाथको चरणमा समर्पित यहाँहरूलाई र जो पनि सुन्न र पढ्न इच्छुक हुनुहुन्छ उहाँहरूका लागि एक किसिमले यी प्रसङ्गहरूले निश्चय नै शिव महापुराण के हो, शिव महापुराण भित्रका विषयवस्तु के कस्ता रहेछन् र शिवजीले आफ्नो यस धराधाममा हामी मानव जातिका लागि, मानव कल्याणका लागि के कस्ता स्वरूपहरूलाई प्रस्तुत गर्दै शिक्षा र दीक्षा दिनु भइरहेको छ आदि इत्यादिका हामीले विचार विमर्श गर्ने सुयोग्य अवसर यस ग्रन्थको माध्यमबाट हामीले निश्चय नै प्राप्त गर्न सक्नेछौँ र जो पुस्तकलाई आद्योपान्त पढ्न, अध्ययन गर्न त्यस्तो समय अनुकूल नभइरहेको अवस्थामा पक्कै पनि यी प्रसङ्गहरू श्रवण गर्दै जाँदा भगवान भोलेनाथको शिव महापुराणको आद्योपान्त कथाको रसास्वादन यहाँहरूले अवश्य नै गर्नुहुनेछ। यिनै ध्येय र ज्ञेयका साथ यो अनवरत रूपले भगीरथ प्रयास हजुरहरूको समक्ष पुर्याइरहेको छु। आउनुहोस् अब शतरुद्र संहिताका अध्याय पिछेका कथाहरूलाई नि हामी चिन्तन मनन गर्दै अगाडि बढौँ। अध्याय प्रथममा शिवजीका सद्योजात वामदेव, सत्पुरुष, अघोर र ईशान यी 5 अवतारको वर्णन गरिएका छन् र ती अवतारको वर्णन गर्नुभन्दा पहिले यहाँ मङ्गलाचरण गरिएको छ, जहाँ यस प्रकारले मङ्गलाचरण व्यक्त भएको छ। वन्दे महानन्द अनन्तलीलं महेश्वरं सर्वविभो महान्तं गौरीप्रियं कार्तिकविघ्नराज समुद्भवं शङ्कर आदिदेवम्। अत्यन्त आनन्द र लीला प्रदान गर्ने सर्वव्यापक महेश्वर, गौरी प्रिय, महान
सुपुत्र कार्तिकीय र गणेश जी का जन्मदाता आदिदेव शिवजी को म हृदयदेखि नै नमस्कार गर्दछु, प्रणाम गर्दछु भनेर यसरी मङ्गलाचरण गरिएको छ। शौनकजीद्वारा शिवजीको अवतारको विषयमा जिज्ञासा राखेपछि सूतजीले शिवजीको ध्यान गरी सनत कुमार र नन्दी बीचको संवादलाई यहाँ भन्न थाल्नु भएको प्रसङ्गलाई सूत शौनकको संवादबाट यहाँ जानकारी दिँदै अगाडि अब सूत र सनत कुमार र नन्दीको बीचको कथा प्रसङ्ग, उहाँहरू बीचको वार्तालापको प्रसङ्ग यहाँ अगाडि वर्णन गरिएका छन्। शिवजीका यी 100 अवतार सम्बन्धी जानकारी ग्रहण गर्दै जाँदा यो शतरुद्र संहिताको जुन मूल मर्म हो त्यसलाई हामीले ज्ञान गर्न सहज र सरल हुनेछ। त्यही भन्दै यहाँ सूतजी शौनक आदि ऋषिलाई सम्झाउँदै सनत कुमार र नन्दीको बीचको कथा संवाद प्रसङ्गलाई यसरी वर्णन गर्नुहुन्छ। नन्दीश्वर अगाडि भन्नुहुन्छ, हे सनत कुमार, यद्यपि अलग अलग कल्पमा शिवजीका असंख्य अवतार भएका छन्, त्यही पनि म आफ्नो बुद्धिको अनुसार ती सबैको वर्णन गर्ने कोसिस गर्नेछु। दत्तचित्त भएर अब श्रवण गर्नुहोस् भन्दै नन्दीश्वर भन्नुहुन्छ, सबैभन्दा पहिले सद्योजातको अवतारको प्रसङ्ग। एकोनविंशक कल्पो विज्ञेय श्वेतलोहित सद्योजातवतारस्तो प्रथम परिकीर्तित। एकोनविंशक अर्थात 19औं श्वेतलोहित कल्पमा ब्रह्माजी सृष्टि विस्तार गर्न असक्षम हुन पुग्नुभयो, परब्रह्मको ध्यान गर्नुभयो र शिखाबाट श्वेतलोहित कुमार उत्पन्न हुन पुगे र ब्रह्माजीले उनीलाई शिवजीको सद्योजात स्वरूप सम्झेर स्तुति गर्नुभयो। उनीबाट सुनन्द, नन्दन, विश्वनन्दन र उपनन्दन 4 शिष्य उत्पन्न भए। ब्रह्माजीलाई सद्योजातले दिएको ज्ञान र सृष्टि रचना गर्ने शक्ति पनि प्रदान गर्नुभयो। यहाँ ज्ञान पनि दिनुभयो, सृष्टिलाई विस्तार गर्ने शक्ति पनि प्रदान गर्नुभयो। यी सद्योजात भनेका नासिका, लिङ्ग, गन्ध र भूमि तत्त्वका अधिष्ठाता र श्वेत वर्णको रूपमा प्रतिष्ठित अर्थात् यिनको यस्तो किसिमको चिन्हले चिन्हित यो अवतारको स्वरूप हो। यसरी वर्णन गर्दै अब दोस्रो वामदेव अवतारको विषयमा वर्णन गर्नुहुन्छ। ततो विंशतितमः कल्पो रक्तो नाम प्रकीर्तित ब्रह्मा यत्र महातेजा रक्तवर्णाधारयत्। ततो विंशतितमः कल्पो अर्थात 20औं कल्पमा रक्त नामक यो कल्प थियो। यस समयमा ब्रह्माजीले रक्त वस्त्रले पुत्र प्राप्तिको इच्छा गरी परब्रह्मको ध्यान गर्नुभयो, जसको फलस्वरूप रक्त आँखा, माला पनि रातै वस्त्र भएको, आभूषण पनि रातै, त्यस्तो किसिमको पुत्र प्राप्त उहाँलाई भयो, जो शिवजीको वामदेव संज्ञक अवतार थियो। यिनीबाट पनि 4 शिष्य उत्पन्न भए, जो विरज, विवाह, विशोक, विश्वभावन नामका थिए। वामदेवले ब्रह्मालाई ज्ञान एवं सृष्टिको विस्तार गर्ने शक्ति प्रदान गर्नुभयो र यी वामदेव भनेका जिब्रो, गुदा, रस र जलका अधिष्ठाताका रूपमा चिनिन्छन्, मानिन्छन्। त्यसै गरी अर्को अवतार तत्पुरुष हुन पुग्यो। एकः विंशतितमः कल्प पीतवासा इति स्मृत ब्रह्मा यत्र महाभाग पीतवासा बभूव। एकविंशतितमः कल्प अर्थात 21औं कल्पमा
पीतवासा नामको यो कल्प रह्यो र ब्रह्माजीले पीताम्बर धारण गरी परब्रह्मको चिन्तन गरेपछि शिवजीको यो तत्पुरुष अवतारको रूपमा अवतीर्ण हुनुभयो। यिनले ज्ञान र सृष्टिको विस्तारका शक्ति ब्रह्माजीलाई प्रदान गर्नुभयो। यिनी योग मार्गका प्रवर्तक भएकाले अनेक पीताम्बरीधारी यिनका शिष्य हुन पुगे। यिनी छाला, हात, स्पर्श र वायुका अधिष्ठाताका रूपमा चिनिन्छन्, मानिन्छन्। त्यसै गरी चौथो अवतारमा अघोर हुन पुग्यो। यो 22औं कल्पमा शिव नामक त्यति बेलाको कल्प थियो। ब्रह्माजीले ध्यान गरेर चिन्तन गरेपछि शिवजीको अघोर अवतार भयो, जो कृष्ण वर्ण महावीर्य दिव्यमानं स्वतेजसः। इनको वस्त्र, रंग, आभूषण सबै कालो थियो। इनका कृष्ण, कृष्ण शिख, कृष्ण मुख, कृष्ण कण्ठधारी आदि शिष्य हुन पुगे। इनले ब्रह्माजीलाई ज्ञान र सृष्टि विस्तारको शक्ति दिएर सक्षम गराए र यिनी शरीर, रस, रूप र अग्निका अधिष्ठाताका रूपमा स्थापित हुन पुगे। पाँचौंमा ईशान अवतार भयो भगवान शिवजीको, जसमा वर्णन गरिएको छ अथोन्य ब्रह्मणः कल्प प्रावर्तत मुनीश्वरा विश्वरूप इति ख्यातो नामतः परमाद्भुत। यो 23औं कल्पमा ब्रह्मा नामकको कल्प थियो। ब्रह्माजीलाई ज्ञान र सृष्टि विस्तार गर्नका लागि शिवजीले विश्वरूप ईशानको अवतार धारण गर्नुभयो। यिनी शुद्ध स्फटिक मणि जस्तै गौरवर्ण र सबै आभूषणले विभूषित थिए। इनका जटी, मुंडी, शिखण्डी, अर्धमुण्ड नामक 4 शिष्य भए। यिनी 5वटै अवतार मध्येका श्रेष्ठ पनि मानिन्छन् र यिनी श्रवणेन्द्रिय, वाक इन्द्रिय, विभु र आकाशका अधिष्ठाता का रूपमा मानिन्छन्। यी 5 अवतार पंचतत्व का प्रतिनिधित्व गर्दछन्, जसलाई पृथ्वी, आप, तेज, वायु, आकाश यी 5 अवतारले 5 तत्वहरूलाई प्रतिनिधित्व गर्दछन्। त्यसै गरी मन, बुद्धि, चित्त, अहंकार र आत्मा, जसलाई क्षेत्रज्ञ भनिन्छ, यिनका स्वरूप पनि मानिन्छन्। शिवजीका यी 5वटा अवतार का विषयमा सुन्नाले, श्रवण गर्नाले यी सबै कल्याणदायक छन्। यी प्राकट्यका विषयमा सुन्ने, सुनाउनाले परम गति प्राप्त हुन्छ भन्दै यस अध्यायलाई पूर्ण गरिएको छ। अगाडि दोस्रो र तेस्रो अध्यायमा शिवजीका अष्टमूर्ति र अर्धनारीश्वरको अवतारको वर्णन गरिएको छ। नन्दीश्वर सनत कुमारजीलाई यही कथा वर्णन गर्दै हुनुहुन्छ। हे सनत कुमार, शिवजीका अष्टमूर्ति अवतार जो अष्टदा प्रकृतिका प्रतीक मानिन्छन्, अब तिनीहरूको विषयमा वर्णन गर्दछु, श्रवण गर्नुहोस् भन्दै सर्वो भव तथा रुद्र उग्रो भीम पशुपति ईशानश्च महादेवो भूतयश्चाष्ट विश्रुता। यी शिवजीका 8 मूर्तिहरू हुन्, जो अष्टदा प्रकृति यसमा नै अधिष्ठित छ, जसमा पहिलो सर्व यो पृथ्वी तत्वसँग सम्बन्धित छ। दोस्रो अवतार भव जो जल तत्वसँग सम्बन्धित छ। तेस्रो रुद्र अवतार जुन अग्नि तत्वसँग सम्बन्धित छ। चौथो उग्र त्यो वायु तत्वसँग सम्बन्धित छ। 5औं भीम अवतार जो आकाश तत्वसँग सम्बन्धित छ। 6औं पशुपति अवतार जो क्षेत्रज्ञ, जसलाई आत्मा भनिन्छ, तो आत्मा तत्वसँग सम्बन्धित छ। 7औं ईशान यो सूर्य तत्वसँग सम्बन्धित छ र 8औं महादेव यो चन्द्रमा तत्वसँग सम्बन्धित छ। यसरी पृथ्वी, आप, तेज, वायु, आकाश, आत्मा, सूर्य र चन्द्रमा यी 8 तत्वलाई नै अष्टदा प्रकृतिका स्वरूप मानिएको छ। यी अष्टदा प्रकृतिबाट यो सारा ब्रह्माण्ड चराचर सञ्चालित छ र यिनीका प्रतीक
ये अष्टदा मतलब प्रकृति मंडल का प्रतीक नहीं, ये 8 भगवान शिव जी का अष्टमूर्ति अवतार हुन्। यसरी पृथ्वी, अप, तेज, वायु, आकाश, सूर्य, चन्द्रमा र आत्मा तत्त्वहरूको संयोजन नै मूलतः यो प्रकृति मण्डल हो। यिनी 8 तत्त्वले नै ब्रह्माण्ड निर्माण भएको छ। त्यसैले यो विश्वलाई शिवमय भनिएको हो। व्यापिकेतर मूर्तिनां विश्वम तस्मा शिवात्मकम। यिनीद्वारा व्यापक भएको हुनाले यो चराचर सम्पूर्ण विश्व नै शिवात्मक, शिवमय स्वरूप भनेर संज्ञा दिइएको छ। यही कुरालाई वेदले पनि स्पष्ट वर्णन गरेको छ। जसरी वृक्षको मूलमा सिंचन गर्नाले सम्पूर्ण शाखा पुष्पित हुन पुग्छन्, सबै शाखालाई प्राप्त हुन्छ, त्यसरी नै शिवजीको पूजन गर्नाले, शिवजीको आराधना गर्नाले, शिवजीको उपासना गर्नाले सम्पूर्ण विश्व नै परिपुष्ट हुन पुग्छ। सबै विश्वको नै आराधनाको स्वरूप भगवान शिवजी भएको हुनाले शिवजीको नित्य आराधना उपासना गर्नाले सम्पूर्ण चराचर नै उपासना हुन पुग्दछ। शाखा पुष्यन्ति वृक्षस्य वृक्षमूलस्य सेचनात् तदवदस्य वपुर्विश्वं पुष्यति च शिवार्चनात्। त्यसैले भनिएको छ यो अष्टमूर्ति शिवजीको उपासना गरेर मनुष्यले कल्याणको भागी हुनुपर्दछ। वृक्षको मूलमा सिंचन गर्नाले शाखा प्रशाखा टहलिया फलफूल आदि सबैमा सिंचित गरिएको जल जसरी पुग्दछ, त्यसै गरी जड नै यो अष्टमूर्ति भगवान शिवजीका स्वरूप हुन्। यिनको आराधना उपासना गर्नाले सम्पूर्ण वृक्षकै उपासना, वृक्षलाई नै परिपुष्ट हुने भएको हुनाले यिनको मूलतः उपासना गर्नुपर्दछ भन्ने कुरालाई शिक्षा पनि यो अष्टमूर्ति अवतारको प्रसङ्गमा दिइएको छ। अब अगाडि यसै गरी अर्ध नरनारी अवतारको वर्णन छ। त्यसैको वर्णन नन्दीश्वर यहाँ सनत कुमारजीलाई गर्नुहुन्छ। शृणुतात महाप्राज्ञ विधि काम प्रपूरकम् अर्धनारी नराख्यं हि शिवरूप अनुत्तमम्। शृणुतात महाप्राज्ञ विधि काम प्रपूरकम् अर्धनारी नराख्याम ही। जो अर्धनारी स्वरूप भगवान शिवजी को जुन अवतार हो त्यो अवतार को विषय में वर्णन गर्दछु। जब ब्रह्मा जी को सृष्टि विस्तार हुन सकेन, ब्रह्मा जी ले सृष्टि गर्न खोजे, अगाडि बढ्न सकेन, उनी दुखित भए। केही उपाय पनि उनलाई मतलब उपाय उनले केही सुझेन। अनि आकाशवाणी हुन पुग्यो, मैथुन सृष्टिको विस्तार गर, त्यसले नि तिम्रो इच्छालाई पूर्ण गर्नेछ, सृष्टिको विस्तार व्यापकता गर्नेछ भनेर यसरी आकाशवाणी भइसकेपछि सृष्टुम मिथुनजाम कुरु, सृष्टिलाई चाहिँ मिथुनजा अर्थात मैथुन सृष्टिको विस्तार गर भनेर यसरी आकाशवाणी भइसकेपछि अब झन् ब्रह्माजी चिन्तित हुन पुगे। उनले सोचे कि यो भन्दा पूर्व शिवजी द्वारा स्त्री प्रकट भएकै थिएनन्, अब शिव कृपा बिना यो पनि सम्भव थिएन। त्यसैले ब्रह्माजीले शिवारूपिणी शक्ति र शिव दुवै संयुक्त परमेश्वरको हृदयदेखि नै ध्यान गरी कठिन तपस्या गर्न थाले। लामो समयसम्म तपस्या गरिसकेपछि ब्रह्माजीको त्यो तपस्याबाट प्रसन्न भएर भगवान शिवजी अर्धनारी स्वरूपमा प्रकट हुनुभयो। अर्धनारी नरो भूत्वा ततो ब्रह्मान्तिकम हर, ब्रह्मान्तिकम ब्रह्माजीकै छेउमा, हर मतलब शिवजी चाहिँ अर्धनारी नरो भूत्वा अर्ध नरनारीको रूपमा प्रकट हुनुभयो। त्यसपछि आफ्नो शक्तिलाई पृथक गर्नुभयो भगवान शिवजीले।
र ब्रह्माजीलाई भन्नुभयो वर माग भनेर। ब्रह्माजी कृत्य हुन पुगे अनि शिवाको उनले वहाँ स्तुति गरे, अर्धनारीश्वरको वहाँ स्तुति गरे र अन्त्यमा उनले शिवालाई भने, यो शक्ति स्वरूपिणी शिवा थिइन्, उनलाई भने हे शिवा मलाई 2वटा वर दिनुहोस्। नम्बर 1 नारी जातिको सृष्टि विस्तार गर्ने क्षमता मलाई प्रदान गर्नुहोस् र दोस्रो मेरो पुत्र दक्षको घरमा तपाईं अंश रूपले पाल्नुहोस् भनेर यसरी शिवजीले ब्रह्माजीले माँ जगदम्बिका शक्ति स्वरूपिणी शिवालाई यसरी प्रार्थना गर्नुभयो। त्यसैको वर्णन नन्दी यसरी वर्णन गर्नुहुन्छ, शिवे नारीकुलं स्रष्टुं शक्तिदेहि नमोस्तुते, दक्षस्य मम पुत्रस्य पुत्री भवभवाम्बिके। ब्रह्माजीको यो यातनालाई अर्धनारी नरले तथास्तु भनिदिनुभयो, आशीर्वाद दिनुभयो र ब्रह्माजी पनि कृत्य हुन पुगे र वहीं अर्धनारीश्वर भगवान शिवजी अन्तर्ध्यान हुनुभयो। यसरी ब्रह्माजीले शक्ति प्राप्त गरेर त्यही समयदेखि नारी पुरुष दुवैको सृष्टि गर्न सक्षम भए, जो आजसम्म पनि अनवरत रूपले चलिआएको छ। ब्रह्माण्ड सम्पूर्ण ब्रह्माण्ड नै व्यापक नारी पुरुषले प्रकृति र शक्तिले मतलब शक्ति र पुरुष दुईटैको संयोगबाट संसार व्यापक हुन पुगेको छ। यस्तो किसिमको सृष्टिको प्रादुर्भाव ब्रह्माजीको तपस्याबाट हुन पुग्यो र ब्रह्माजी पनि आनन्दित हुन पुगे। त्यसैले यहाँ नन्दी भन्नुहुन्छ, तदा प्रवृत्ति लोकेस्मिन् स्त्रिया भाग प्रकल्पितः, आनन्दम प्रापस विधि सृष्टिर्जाता च मैथुनी। यहाँभन्दा अगाडि मैथुन सृष्टिको विस्तार भएको थिएन। भगवान शिवजीको अर्धनारी स्वरूप प्रकट भइसकेपछि मैथुन सृष्टिको विस्तार हुन पुगेको हो र त्यो मैथुन सृष्टिको विस्तार अनवरत रूपले चलिआएको छ। हामी सबै त्यसको अनुभव छौँ, हामी सबै यसको जानकारी प्राप्त गरेका छौँ, अर्थात् हामी सबैलाई ज्ञान छँदैछ। न केवल मनुष्य सृष्टिमा नि हो, सारा प्रकृति मण्डलमा जति पनि छन् जीव जन्तुहरू, ती जीव जन्तु र सम्पूर्ण प्रकृति मण्डल नै शक्ति र शक्तिमान यी दुईटैले व्यापक छ। एकातिर पुरुष, अर्कातिर स्त्री। पुरुषलाई पुरुषै संज्ञा दिइएको छ, शक्तिमानको संज्ञा दिइएको छ भने प्रकृतिलाई शक्ति स्वरूप भनेर उपासना गरिन्छ। अब यो शक्ति र शक्तिमानको जुन प्रसङ्गको वर्णन छ अगाडिका प्रसङ्गहरूमा पनि आउँदै जानेछन्, अन्य संहितामा पनि आउँदै जानेछन् र यसभन्दा अगाडि पनि धेरै चिन्तन मनन भइसकेका छन्। यी दुईटै तत्त्वले नै संसार व्यापक छ, यस कुरोको पनि स्पष्ट अगाडिका प्रसङ्गमा पनि आउँदै जानेछन्। त यहाँ अन्तिममा त्यही भनिएको छ, त्यसै समयदेखि नै यो संसारमा तदा प्रवृत्ति लोकेस्मिन् स्त्रिया भाग प्रकल्पितः भनेर भनिएको छ। यो आख्यान श्रवण गर्नाले भुक्ति मुक्ति प्रदायक र सुन्नाले सुनाउनाले दुवैको कल्याण हुन्छ भनेर वर्णन गर्दै यहाँसम्म भगवान शिवजीका 14वटा अवतारको वर्णन गरियो। अब 15औं अध्यायदेखि 15औं अवतारदेखिका अगाडिका वर्णन नन्दीश्वर सनत कुमारजीलाई यसरी वर्णन गर्नुहुन्छ, जो सप्तम वराह कल्पमा भएका शिवजीका 28 अवतारको वर्णनको क्रम यहाँ गर्दै हुनुहुन्छ। यी दुईटा अध्यायमा अर्थात् चौथो र पाँचौं अध्यायमा व्यासजीले विभिन्न नामले अवतार लिँदा शिवजीले पनि 4 अलग शिष्य सहित अवतार लिएर वेद विस्तारका लागि सहायता गरेको उल्लेख गरिएको छ। यो सप्तम वराह कल्पको अहिले 28औं द्वापर युग चलिरहेको छ र कृष्ण द्वैपायन व्यासले वेदको विस्तार गरेका छन् र यसमा शिवजीको योगात्मक अवतार रहेको छ। अब क्रमशः प्रथमदेखि 28औं अवतार
र शिष्यको पनि वर्णन यहाँ क्रमशः गरिँदैछ। आउनुहोस् अब यिनीका हामीहरू चिन्तन मनन गरौँ। जो 28औं वेद व्यासका अवतार र श्री भगवान शिवजीले त्यसमा सहायता गर्नका लागि दिएका अवतारका वर्णन नन्दीश्वर अगाडि वर्णन गर्नुहुन्छ। ए सनत कुमार, एक समय शिवजीले हर्षित भएर ब्रह्माजीलाई वराहकल्पको 7वां मन्वन्तरमा प्रकट भएका 28 अवतार र उनीहरूका शिष्य समेत वर्णन गर्नुभएको थियो। अब म त्यो सुनाउँछु भन्दै भन्नुहुन्छ, हे ब्रह्माजी, भगवान शिवजीले प्रसन्न भएर ब्रह्माजीलाई जुन भन्नुभएको थियो, सप्तमे चैव वाराहे कल्पे मन्वन्तराविदेहे कल्पेश्वरोऽथ भगवान् सर्वलोक प्रकाशनः भविष्यामि शिवायुक्त श्वेतो नामो महामुनि। सप्तम वाराह कल्पको पहिलो द्वापरको समयमा स्वयं प्रभु नै व्यास हुनुहुनेछन् र म शिव चाहिँ शिवाको साथ श्वेत नामक महामुनिको रूपमा प्रकट हुनेछु। त्यस समयमा हिमालय पर्वतको छागल शिखरमा मेरा 4 शिष्य उत्पन्न हुनेछन्, जसका नाम श्वेत, श्वेतशिख, श्वेताश्व, श्वेतलोहित हुनेछन् र ध्यान योगको आश्रय लिएर जन्म, जरा र मृत्यु रहित परब्रह्मको समाधिमा समाहित हुनेछन्। किनकि ध्यानद्वारा नै मेरो दर्शन सम्भव छ, अन्य उपायबाट प्राप्त गर्न कठिन छ। सुतार अवतार यहाँ अगाडि भनिन्छ। पहिले तो श्वेत नामक अवतार भयो, दोस्रो सुतार अवतार, द्वितीय द्वापरे व्यास सत्यनामो प्रजापति तदा भविष्यामि सुतारो नामतः कलौ। त्यही वराह कल्पकै दोस्रो द्वापरमा सत्य नामको व्यास हुनेछन् र सुतार नामले अवतार लिनेछु र त्यस युगमा वेद, ब्राह्मण, हितार्थ, दुन्दुभी, शतरूप, ऋषि, केतुमान शिष्य हुनेछन्। त्यसै गरी तेस्रोमा दमन अवतार, तृतीय द्वापरे चैव यदा व्यासेषु भार्गवः तदाप्याहं भविष्यामि दमनस्तु पुरान्तिके। यो तृतीय द्वापरमा भार्गव नामका व्यास हुनेछन् र म दमन नामले अवतार लिनेछु। त्यस समयमा मेरा शिष्य विशेष विपाप पापनाशन हुनेछन् र निवृत्ति मार्गको प्रचार गर्नेछन्। चौथोमा सुहोत्र अवतार, चतुर्थे द्वापरे चैव व्यासस्तु सविता स्मृतः तदा योगी भविष्यामि सुहोत्रो नामतः। चतुर्थ द्वापरमा अंगिरा व्यास हुनेछन् र सुहोत्र नामले मेरो अवतार हुनेछ र मेरा शिष्य सुमुख, दुर्मुख, दुर्दम, दुरतिक्रम हुनेछन् र योग मार्गको प्रचार यिनीहरूले गर्नेछन्। पाँचौंमा कंक अवतार, पंचमे द्वापरे चैव व्यासस्तु सविता स्मृतः तदाप्याहं भविष्यामि कंको नाम महातपः। पाँचौं द्वापरमा सविता व्यास हुनेछन् र कंक नामको मेरो अवतार हुनेछ र मेरा शिष्य सनक, सनातन, सनन्दन, सनत कुमार हुनेछन्, जो धर्म प्रचारमा सहायता प्रदान गर्नेछन्। यसरी वर्णन गर्दै जाँदा अब अगाडि भन्नुहुन्छ, क्रमशः 6औं द्वापरमा व्यासजीको नाम मृत्यु हुनेछ। त्यति बेला शिवजीको अवतार लोकाक्षी हुनेछ र शिवजीका शिष्यहरू हुनेछन् सुदामा, विरद, संजय र विजय। 7औंमा शतक्रतु नामका व्यास हुनेछन्। शिवको अवतार त्यति बेला जैगी सभ्य हुनेछ र उनका शिष्य हुनेछन् सारस्वत, योगीश, मेघवाह, सुवाहन। त्यसै गरी 8औं अवतारमा वशिष्ठ नामका व्यास हुनेछन्। दधिवाहन नामका शिवको अवतार हुनेछ। कपिल, आसुरी, पंचशिख, सालबल नामका शिवजीका शिष्य हुनेछन्। यी प्रत्येक अवतारमा 4 शिष्य हुनेछन्, जसको यहाँ क्रमशः वर्णन हुँदैछ। 9औं अवतारमा, 9औं व्यासमा चाहिँ मतलब 9औं द्वापरमा चाहिँ व्यासजी सारस्वत हुनेछन्। भगवान शिवजीको ऋषभ अवतार हुनेछ। त्यति बेला पराशर,
गर्ग, भार्गव र गिरीश नामका शिष्य हुनेछन्। 10औं द्वापरमा त्रिधामा नामका व्यास हुनेछन्। भृगु नामका शिवजीले भृगु नामले अवतार लिनुहुनेछ। बलबन्धु, नरमित्र, केतु श्रृंग, तपोधनी उहाँका शिष्य हुनेछन्। 11औं व्यास द्वापरमा त्रिवृत्र नामका व्यासजी हुनेछन्। कली नामका शिवजी, लम्बोदर, लम्बाक्ष, केशलम्ब र प्रलम्बकी शिष्य हुनेछन्। त्यसै गरी 12औं द्वापरमा शततेज नामका व्यास, अत्रि नामले शिवजी अवतार लिनुहुनेछ। सर्वज्ञ, समबुद्धि, साध्य र सर्व उहाँका शिष्य हुनेछन्। 13औं द्वापरमा नारायण नामका व्यास, बलि नामका शिवको अवतार, सुदामा, काश्यप, वशिष्ठ र विरज नामका शिष्य हुनेछन्। त्यसै गरी 14औंमा रक्ष नामका व्यास, गौतम नामका शिवको अवतार, अत्रि, दवस, सद, श्रवण र श्रविष्कट नामका शिष्य हुनेछन्। 15औंमा त्रयारुणी नामका व्यास हुनेछन्। वेदशिरा नामका शिवजीको अवतार हुनेछ। कुणी, कुणीबाहु, कुशरीर, कुनेत्र यी उनका शिष्य हुनेछन्। 16औंमा देव नामका व्यास, गोकर्ण नामका शिवजीको अवतार र काश्यप, उषना, च्यवन र बृहस्पति नामका शिष्य हुनेछन्। त्यसै गरी 17औंमा देवकृतञ्जय नामका व्यास, गुहावासी नामका भगवान शिवजीको अवतार हुनेछ। उतथ्य, वामदेव, महायोग, महाबल उनका शिष्य हुनेछन्। 18औंमा ऋतुञ्जय नामका व्यास, शिखण्डी नामले भगवान शिवजीको अवतार हुनेछ। बाजश्रवा, रुचिक, स्वभाष्य, यतीश्वर नामका यी शिष्य हुनेछन्। त्यसै गरी 19औंमा भरद्वाज नामका व्यासजीको अवतार हुनेछ। जटिमाली नामको शिवजीको अवतार हुनेछ। हिरण्य, कौशल्य, लोकाक्षी र प्रधिमी यी उनका शिष्य हुनेछन्। 20औंमा गौतम नामका व्यास, अट्टाहास नामका शिवजीको अवतार, सुमन्तु, बर्बरी, कबन्द, कुशी, कन्दर यी उनका शिष्य हुनेछन्। त्यसै गरी 21औं द्वापरमा वाचस्रवा नामका व्यास, दारुक नामका शिवजी, प्लक्ष, दर्भायणी, केतुमान, गौतम यी शिवजीका शिष्य हुनेछन्। 22औं अवतारमा सुसायन नामका व्यास, लाङ्गली, भीम नामको शिवजीको अवतार, भल्लवी, मधु, पिङ्ग, श्वेतकेतु यी 4 शिष्य हुनेछन्। त्यसै गरी 23औं द्वापरमा तृणबन्धु नामका व्यास, श्वेत नामको भगवान शिवजीको अवतार, उशिक, बृहदश्व, देवल र कवि यी नामका शिष्य हुनेछन्। त्यसै गरी 24औं अवतार द्वापरमा यक्ष नामका व्यास, शूलयोगी नामका शिवजीको अवतार, शालिहोत्र, अग्निवेश, युवनाश्व, शरदवसु यी भगवान शिवजीका शिष्य हुनेछन्। त्यसै गरी 25औं अवतारमा द्वापरमा शक्ति नामले व्यासजी अवतार लिनुहुनेछ। त्यसै गरी दण्डी मुनीश्वर नामले भगवान शिवजीले अवतार लिनुहुनेछ। छगल, कुण्डकर्ण, कुभाण्ड र प्रवाहक यी शिष्य हुनेछन्। 26औं द्वापरमा पराशर मुनिले व्यासजीको रूपमा अवतरण धारण गर्नुहुनेछ र शिवजीले सहिष्णु नामले अवतार धारण गर्नुहुनेछ। उलुक, विद्युत, सम्बक, आश्वलायन यी भगवान शिवजीका शिष्यका रूपमा यी अवतरित हुनेछ। त्यसै गरी 27औं द्वापरमा जातुकर्ण नामका व्यासजी हुनुहुनेछ। सोम शर्मा नामका भगवान शिवजी हुनुहुनेछ। अक्षपाद, कुमार, उल्लुक र वत्स यी शिष्यका रूपमा अवतीर्ण हुनेछ। त्यसै गरी 28औं अवतार जुन अहिले चलिरहेको अवतार छ, यो द्वापरको 28औं युग, अष्टाविंशतितमे युगे भनेर संकल्पमा भनिन्छ। त यो 28औं द्वापरमा चाहिँ द्वैपायन नामका व्यासजीले अवतार लिनुभएको, योगात्मक रूपले भगवान शिवजीले अवतार लिनुभएको र उहाँका शिष्य कुशिक, गर्ग, मित्र र
पौरुष्य यी नामले चिन्हित छन् उहाँका शिष्यहरू। यी 28 वटा व्यास जो प्रत्येक द्वापरमा हुनेछन् र कलिको आगमन हुनासाथ उनी व्यासकै धर्म प्रचारक भएर मेरा अवतार हुनेछन् भनेर यहाँ शिवजी ब्रह्माजीलाई बताइराख्नु भएको छ र शिष्यसँग मिलेर धर्मको प्रचार हुनेछ भनेर यसरी यहाँ वर्णन गर्नुभएको छ। त्यसैलाई यसरी वर्णन गरिएको छ, व्यासाश्चाष्टै वाष्टविंशतका द्वापरे विभो योगेश्वरावतारश्च प्रारम्भे च कलौ कलौ। यसरी हो, यस कुरालाई पुष्टि गर्दै यो श्लोकले वर्णन गरिएको छ। यी 28 अवतार र प्रत्येकका 4 शिष्यको योग गर्दा कुल 112 वटा हुनेछन् र यी सबै शिष्य भस्मधारी, रुद्राक्षधारी, त्रिपुण्ड्रधारी, शैव मार्गको अनुसरण गर्दै वेद, देव, ब्राह्मणको रक्षा गर्दै धर्मको प्रचार गर्नेछन्। यी सबै शिष्य वेद वेदाङ्ग सम्बन्धी पारङ्गत, ध्यानी र जितेन्द्रिय हुनेछन्। यसरी भगवान शिवजीले 28 युगको प्रारम्भ मनुदेखि लिएर कृष्ण दैपायन कृष्ण अवतार पर्यन्तका सबै अवतारको लक्षण वर्णन उहाँ गरिदिनु भयो र यहाँसम्मका वर्णन गर्ने क्रममा भगवान शिवजीका 42 वटा अवतारको वर्णन हुन पुग्यो। अब यस पछाडि 43औं भगवान शिवजीको जुन अवतार हो त्यसको वर्णन गरिँदैछ। 6औं र 7औं अध्यायमा यहाँ नन्दीश्वर अवतारको वर्णन गरिँदैछ। सनत कुमारजीले नन्दीजीलाई नि नन्दीश्वरको अवतार सम्बन्धी जिज्ञासा राखेपछि आफ्नो अवतार, तपस्या, वर प्राप्ति, विवाह आदिको वर्णन स्वयं नन्दीले सनत कुमारलाई यहाँ गर्नुभएको यो अत्यन्त अद्वितीय दिव्यतम प्रसङ्ग छ। नन्दीको रूपमा हामी जुन शिवालयमा उपासना गर्दछौँ, उहाँ नन्दी को हुनुहुन्छ, उहाँ भित्रको शक्ति के हो, उहाँलाई उपासना कसरी गर्नुपर्ने हो आदि इत्यादिका सम्पूर्ण मर्महरू यो नन्दीश्वर अवतारको क्रममा हामीले ज्ञान गर्न पाउनेछौँ। आउनुहोस् अब नन्दीश्वरद्वारा आफ्नै अवतार कसरी हुन पुग्यो त्यसको विषयमा, उहाँको पिताजी को हुनुहुन्थ्यो, कसरी नन्दीश्वरले भगवान शिवजीको कृपा पात्र बन्नुभयो, कृपा भाजन बन्नुभयो, त्यसको विषयमा चिन्तन गरौँ। नन्दीश्वर भन्नुहुन्छ, हे सनत कुमार, मेरा पिताजी शिलाद मुनि हुन्। नन्दीजीका पिताजी शिलाद मुनि हुन्। उनीबाट म अयोनिज महादेवको अंश रूपमा अवतीर्ण भएको हुँ। मेरा पिताजी शिलाद मुनिले इन्द्रलाई लक्ष्य गरेर परम शक्तिशाली अयोनिज पुत्र कामनाले तपस्या गर्नुभयो। शक्रम उद्दिश्य स मुनि स्तेपेषु दुस्सहम्। उहाँले चाहिँ यसरी तपस्या गर्नु, शक्रम उद्देश्य अर्थात् इन्द्रलाई चाहिँ उद्देश्य राखेर इन्द्रलाई प्रसन्न गर्नका लागि यसरी तपस्या गर्नुभयो। इन्द्र प्रसन्न पनि भए र वर प्रदान गर्न शिलाको तपस्थलीमा पुगे र वर माग्नका लागि उनले प्रेरित गरे। अनि शिलाजीले भन्नुभयो, हे इन्द्र, तपाईँ वर दिन चाहनुहुन्छ भने मलाई अयोनिजं मृत्युहीनं पुत्रमिच्छामि सुव्रतम्। म अयोनिज पुत्र चाहन्छु जसलाई चाहिँ मृत्युहीन, अयोनिज हुँदाहुँदै पनि अजर अमर होस्, त्यस्तो किसिमको पुत्र म चाहन्छु। यसरी उनले भनिसकेपछि इन्द्र भन्छन्, हे मुनि, तपाईले त कठोर वर माग्नुभयो, यस्तो अयोनिज पुत्र, तो पनि मृत्युहीन सन्तान त म त दिन सक्दिनँ। त मसँग त्यो किसिमको क्वालिफिकेसनै छैन, मैले त्यस्तो किसिमको प्रदान गर्ने।
म आफै त अजर अमर छुइन। अजर अमर भएको व्यक्तिले नै अजर अमर खालको सन्तान दिन सक्छ। आफै मरणशील भएकोले कसरी अजर अमर दिन सक्छ? त्यसैले भनिन्छ नि, पहुँचे वे व्यक्ति की श्रवण करने से पहुँच जाते। अर्थात् जो पुगिसकेका छन्, जो एकदम उच्च कोटिका छन्, त्यस्ताका वाणी, त्यस्ता व्यक्तिहरूका अङ्गसङ्ग रहनाले हामी पनि त्यही स्वरूपमा प्राप्त हुन सक्छौँ। यहाँ इन्द्रले पहिले नै हात खडा गरिदिए, मलाई त तपस्या गरेर सन्तुष्ट त गराउनु भयो र जुन वर माग्दै हुनुहुन्छ त्यो मबाट सम्भव छैन। त्यस्तो वर त शिवजी बाहेक कसैले पनि दिन सक्दैन। त्यसैले यदि त्यस्तै किसिमको वरको इच्छा छ भनेदेखि त शिवजीकै आराधना गर्नुहोस्, शिवजीकै तपस्या गर्नुहोस्। म त त्यस्तो दिन सक्दिनँ भनेर इन्द्र त्यति बेलै हात खडा गरिदिएर त्यहाँदेखि निस्किए, विदा भए र उनले यो चाहिँ सङ्केत दिए, यो चाहिँ शिक्षा दिए कि भगवान शिवजीको आराधना गर्नु हो भनेदेखि सायद उहाँले दिन सक्नुहुन्छ। अयोनिजं मृत्युहीनं पुत्रं दातु न शक्नुमः आराधय महादेवं तत्पुत्र विनिकाम्यया। त्यसपछि शिलाद मुनिले महादेवलाई लक्ष्य गरेर 1000 दिव्य वर्ष पर्यन्त तपस्या गर्नुभयो। उहाँको शरीर बल्मिकले ढाकियो। रक्त पिउने जीवहरू, किराहरूले केवल हड्डी मात्र शेष राखे। त्यस्तो किसिमको जीर्ण शीर्ण अवस्था तपस्यारत शिलाद मुनिको भयो। शरीर जीर्ण भयो। अस्ति शेषो भवत पश्चात शिलादो मुनिषत्तमः। शिलाद मुनिको लामो समयको कठोर तपस्याबाट भगवान शिवजी अन्तिममा प्रसन्न हुनुभयो र वर दिनका लागि तपस्थली पुग्नुभयो र जलको छिटा दिएर, कमण्डलुबाट जल लिएर छिटा दिएर वर माग्नका लागि प्रेरित गर्नुभयो। तर उनी यस्तो जीर्ण र समाधिमा थिए कि उनलाई थाहा नै भएन। त्यसपछि शिवजीले आफ्नो हातले नै स्पर्श गरिदिनु भयो, जसको फलस्वरूप उनको शरीर हृष्टपुष्ट हुन पुग्यो। क्यों नहोस्, भगवानले स्पर्श गरिदिने साथै व्यक्तिमा रहेको जुन सुषुप्त अवस्थाको स्वरूप छ त्यो जागृत अवस्थामा परिणत हुन्छ। त्यसैले भगवानले याद दिलाउनु। यहाँ भगवान श्री कृष्णले अर्जुनलाई त्यो सबै गीता पढाउनु भयो। पढाइसकेपछि अन्तिममा अर्जुनले के भने, नष्ट मोह स्मृतिर्लब्धा। मेरा मोहहरू सबै नष्ट भए। मैले स्मृति, मेरो जुन सुषुप्त अवस्थाको स्मृति थियो, जुन ज्ञान थियो, जो लुकेर बसेको थियो, छिपेर बसेको थियो, त्यो मैले प्राप्त गरेँ। अर्थात् म भित्रको जुन ज्ञान थियो, शक्ति थियो, जो ऐश्वर्य थियो, जो पराक्रम थियो, त्यो मैले प्राप्त गरेँ भनेर यसरी अर्जुन कृतकृत्य भएर उत्तर दिए। यहाँ पनि त्यही हो, तपस्या गरिसकेपछि व्यक्तिमा त्यो किसिमको ज्ञान, त्यो किसिमको स्वरूप प्राप्ति हुन्छ। त्यसरी हृष्टपुष्ट शरीर प्राप्त भएपछि समीपमा उमा सहित शिवजीलाई देखेर आनन्द विभोर हर्षले अत्यन्त प्रफुल्लित हुन पुगे। निमग्न भए, स्तुति गाएर अनि वरदान माग्दै उनले भने, शिलादले भने, महेश यदि तुष्टोषि यदि वा वरदश्च मे इच्छामि तत्समं पुत्रं मृत्युहीन अयो निजम। तपाईकै समान म पुत्र चाहन्छु। यदि तपाईँ वर दिन चाहनुहुन्छ भनेदेखि र त्यो पनि मृत्युहीन होस्, अर्थात् उसले मृत्यु प्राप्त नगरोस् र अयोनिजम, बिना योनिबाट उत्पन्न होस्, त्यस्तो किसिमको उनले स्वरूप मागे। अब यो मैथुन सृष्टि भन्दा पहिले अयोनिज सृष्टिको व्यापकता थियो। यसमा कुनै आश्चर्य लिनुपर्ने स्थिति छैन। ब्रह्माजीले मानस आफ्नो मनबाटै ऋषिहरूको उत्पन्न गरेको त्यो सृष्टि विस्तारको क्रममा हामीले चिन्तन मनन गर्ने क्रममा हामीले ज्ञान गरिसकेका छौँ र गर्ने पनि छौँ। क्योंकि भगवानले
यो सृष्टि विस्तार जो मैथुन सृष्टिको जुन प्रक्रिया यो त पछि आएर भएको हो। पहिलेको सृष्टि अयोनिज नै हुने गर्दथ्यो। मनले कल्पना गर्ने साथै त्यसरी सृष्टि हुन्थ्यो। त्यसैले यसमा कुनै सन्देह गर्नुपर्ने केही त्यस्तो छैन। र यसरी शिलाद मुनिले यसरी प्रार्थना गरिसकेपछि शिवजी भन्नुहुन्छ, तिमीले कठोर तपस्या गरेर मलाई प्रसन्न गरियो। म जस्तै पुत्र त म मात्रै हुन सक्छु, त्यसैले म नै अयोनिज पुत्र बनेर नन्दी बनेर तिम्रो घरमा जन्मिनेछु। अहिले भने तिमी घर जाऊ भनेर यसरी मलाई विदाई गर्नुभयो। तब पुत्रो भविष्यामि नन्दी नामना तयोनिजः पिता भविष्यसि मम पितुर्वै जगतां मुने। म तिम्रै पिता हुनेछु, अर्थात् तपाईँको म पुत्र बनेर म जन्मिनेछु। त्यसपछि शिलाद आफ्नो आश्रममा आए। कालान्तरमा यज्ञार्थ भूमिमा हलो जोत्दै गर्दा शिवजी स्वयं प्रलय कालको अग्नि सदृश पुत्र भएर प्रकट हुनुभयो। तथा क्षणादहं शम्भो तनोजः तस्य चाज्ञया सजात पूर्वमेवाहं युगान्ताग्निशमः प्रभः। तो र मेरो प्रकट हुने साथ पुष्करावर्त आदि मेघ वर्षा गर्न थाले। आकाशमा किन्नर गन्धर्व सिद्ध साध्यगण गाउन थाले। देवता र ऋषिहरूले फूलको वर्षा गरे। अप्सरा नाच्न थाले। ब्रह्मा विष्णु महेश आफ्ना परिवार सहित उपस्थित भए। महान उत्सव मनाए। सबैले आशीर्वाद दिएर आफ्ना धाम उनीहरू फर्किए। म शिव झै त्रिनेत्र चतुर्भुजधारी जटाजुट र मुकुट लगाएको अवस्थामा प्रकट भएको थिएँ। मेरा पिताजीले मेरो नाम नन्दी अर्थात् सबैलाई आनन्द प्रदान गर्ने यसरी नामाकरण गर्नुभयो। त्वयाहं नन्दितो यस्मात् आनन्दी नाम्ना सुरेश्वर। तस्मात् त्वं देव आनन्दं नमामि जगदीश्वरम। सबैलाई आनन्द दिने भएको हुनाले उहाँको नाम नन्दी हुन पुगेको। नामाकरण हुने साथ म साधारण मनुष्य बालकको रूपमा परिणत भए। मेरो जात कर्म आदि संस्कार सुसम्पन्न भयो। 5 वर्षको अवधि भित्रै मलाई पिताजीले साङ्गो पाङ्ग वेद तथा सबै शास्त्रहरू पढाउनु भयो। अनि यति भइसकेपछि अब अगाडिका घटनाहरू के घटे, बडा विचित्रको घटना छ। जुन प्रसङ्ग चाहिँ आज समापन नहुने भएको हुनाले मैले अब अगाडिको प्रसङ्गलाई यहाँ चिन्तन गरिन। विलम्ब समय पुग्न आँट्यो। अब 1 घण्टाको समय लिएर कथा भनिरहेको छु, त्यसैले 2-3 मिनटमा कथा समापन हुँदैन यो। त्यसैले यो प्रसङ्गलाई हामी अगाडिका प्रसङ्गमा वर्णन गर्नेछौँ, अघिल्लो पडावमा गर्नेछौँ। यहाँ मित्रा वरुण मुनिले आएर भविष्यवाणी गरिदिँदाखेरि अल्पायुको भविष्यवाणी गरिदिनुभयो। जबकि शिलाद मुनिले अजर अमरका लागि तपस्या गरेर पुत्र प्राप्त गर्नुभएको थियो। त्यस पछाडि पिताजी अत्यन्त खिन्न अवस्थामा हुनुभयो र त्यही खिन्नतालाई देखेर मध्यनजर गरेर नन्दीश्वर भन्नुहुन्छ, म तपस्या गर्न निस्किएँ, शिवजीलाई प्राप्त गर्न निस्किएँ। त्यस पछाडि त मसँग अत्यन्त तेज शक्ति सुसम्पन्न मैले प्राप्त गरेँ। तो जुन अल्पायु थियो त्यसलाई त्यसमाथि मैले विजय प्राप्त गर्न सकेँ आदि इत्यादिका प्रसङ्गहरूका वर्णन छन्। र भगवान शिवजीको नन्दीलाई गणाध्यक्ष पदमा नियुक्त गर्नुभएको आदि इत्यादिको प्रसङ्गको वर्णन छ। त्यो प्रसङ्गलाई हामी भोलिको कथामा वर्णन गर्नेछौँ। भगवान शिवजीका यी अमर गाथाहरूले यी कथाहरू श्रवण गरेर हाम्रो जीवन पनि एकदम कल्याणमय बन्न पुगोस्, शिवमय बन्न पुगोस्, शान्तिमय समृद्धिमय बन्न पुगोस्। यिनै भावनाका साथ हामी र हाम्रा सन्तति, हाम्रा पूर्वजहरूको सबैको कल्याण हुन पुगोस्, यही राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा बिन्ती प्रार्थना गर्दै आजको प्रसङ्गलाई यहाँ पूर्ण गरेँ।
ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम।